ठुलो जरिमाना तिर्न नसक्ने चाहिने पैदल यात्री रहेछ भनेदेखि केही समय प्रहरी नियन्त्रणमा राख्ने र कुनै पनि पैदल यात्रीले जेब्रा क्रसबाट चाहिने बाटो काट्नु पर्छ जेब्रा क्रसको चाहिने प्रयोग नगरी बाटो जता पाए त्यतैबाट बाटो काट्न थाल्यो भनेदेखि त्यस्तो पैदल यात्रीलाई पनि पक्राउ गरेर 200 रुपियाँ जरिमाना वा त्यस्तो जरिमाना तिर्न नसक्ने पैदल यात्री रहेछ भने केही समय हामीले होल्ड गर्नुपर्छ र सोही अनुरूप यो ओभरहेड ब्रिज प्रयोग नगरेर जता पाए त्यतैबाट बाटो काट्न थाल्यो भने पनि केही कानुन लागू हुन्छ र अर्को अब सवारी चालकको हकमा जब पैदल यात्रीले फुटपाथमा खुट्टा टेक्ने बित्तिकै दायाँ बायाँका गाडीहरू रोकिनुपर्छ जब पैदल यात्रीले जेब्रा क्रसमा पैदल राख्ने बित्तिकै दायाँ बायाँका सवारी साधनले पूर्ण रूपमा नरोक्ने त्यस्ता सवारी साधनलाई हामीले कारवाही गर्नुपर्ने अवस्था छ।